सबैलाई शुभ प्रभात है। आज चाहिँ कति हो यार, मङ्सिर 14 गते है। किन भन्दाखेरि आज चुनावको दिन हो क्या। अनि आज हामी चाहिँ अफिसको एकजना दाइ महेश दाइ है, सिन्धुलीगढीको भिडियोमा पनि हुनुहुन्छ दाइ। अनि महेश दाइको बिहे छ, पोखरा जान लागेको हो होइन। अनि तर आज पोखरामा इलेक्सन भएको कारणले गर्दाखेरि हामीले स्केड्युललाई स्लाइटली चेन्ज गरेको छौँ। बिहानै हिँड्ने भन्ने कुरा थियो होइन, तर त्यहाँ इलेक्सन हुन्छ नि त आज। अनि त्यो भएर गाडी साडी यताउता चल्दैन। अनि अलिकति ढिलो हिँडेको। अहिले चाहिँ 8:30 भयो है। कलङ्की चोक आइपुग्न लागेँ। कलङ्कीमा भेट्ने भनेको थियो केटाहरूले। यहाँ भेटेर अनि बिस्तारै जान्छौँ है। हेरौँ रमाइलो हुन्छ होला बिहे अनि पोखराको अलिअलि सानोतिनो घुमघाम। भाइ गाइज हामी चाहिँ निस्केको। अब बोर्डर क्रस गऱ्यो हामीले चाहिँ, नागढुङ्गा क्रस भयो। अब चाहिँ अफिसियली काठमाडौँ सक्यो है। धादिङ सुरु भयो, धादिङ। यहाँ गणेश हिमाल चाहिँ होइन, यहाँबाट खतरा देखिरहेछ। तर अब हामी हिमाल देखिने ठाउँमा जानु लाग्यो होइन। अब यो यहाँबाट देखिएको सिन त माइनरै हुन्छ क्या हाम्रो। कुरिन्टार आइपुग्यो। कुरिन्टार केटाहरूलाई कुर्नु पर्छ। आइसकेछ त केटा। जाम। हामी अहिले मुगलिन आइपुगेको अवस्था। अब यहाँ मुगलिनमा चाहिँ नवविवाहित जोडीलाई भेट्छौँ। सायद त हामी जलबिरे पनि जान्छौँ होला है। यहाँ रहेछ। नमस्ते भाउजू। र हामी पोखरा जाने ग्याङ चाहिँ एक्चुअली यति हो है, 6 जना। काठमाडौँ आएको 2 जना चाहिँ नारायणघाटबाट आएको। अनि अहिले चाहिँ अब जलबिरे जानु लाग्यो। किन भन्दाखेरि पोखरा अहिले चाँडै गएर काम छैन हामीलाई। पुरै ठप्पै छ गाडी। आज इलेक्सनको दिन होइन, अघि नै मैले भनिसकेँ। यो जलबिरे झरना, लामो झरना भनेको चाहिँ यहीँ यो मुगलिङबाट अलिकति रहेछ, 7 किलोमिटर रहेछ। यहीँ बाटोमै पर्दो रहेछ, लेफ्ट ह्यान्ड साइडमा होइन। टिकट काउन्टर यहीँ बाटै नजिक रहेछ। यहाँ अलिकति माथिसम्म बाइक जान्छ अरे। अनि त्यसपछि हिँड्नुपर्ने हो अलिकति। इन्टरनल टुरिज्मले गर्दाखेरि अलिकति हाइलाइटमा आएको ठाउँ हो यो। हजुर टिकट छ। दिस इज सुकेको झरना एकर्डिङ टु सुदीप। Part 1 Jharana the conclusion. आइसक्यो सबै।
किलोमिटर, स्याङ्जा 40 किलोमिटर, बागलुङ 75 किलोमिटर, जोरसोम 173 किलोमिटर। घडीमा चाहिँ 7 बज्न लाग्यो। लेक साइड आइपुग्यो है। अहिले चाहिँ रमाइलो छ यार, झिलिमिली। अपडेट गरेर त आज भनेको सेकेन्ड डे होइन हाम्रो पोखरा डे 2। हामी महेश दाइको बिहेमा जान अगाडि तालबारे चिरेन जाम भनेको। अहिले यस्तो हेर्दाखेरि चाहिँ अलि हिउँ जस्तो छ। ठ्याक्कै 12 बज्यो होइन। जन्तीको लागि निस्केको अब मेन जे उद्देश्यले आएको हो त्यो उद्देश्यको लागि भर्खर बाटो लागेको। जन्ती आउने बाटो चाहिँ यो यताको बिरौटा चोक हुँदै आउँछ अरे। सो हामी त्यहाँ गएर वेट गरेर बस्न लागेको। घाम लागेछ है, खासै जाडो छैन पोखरामा अहिले। बिहान पनि त्यस्तो जाडो फिल भएन, बेलुका पनि त्यस्तो खासै जाडो फिल भएन। पौने 2 बज्यो। पोखराबाट निस्किन लागेको काठमाडौँको लागि। पोखराको सबै ठाउँ त घुम्न भ्याएन है, त्यही पनि हामी घुम्ने पर्पजले भन्दा नि
बिहेको लागि आएको अनि बाँकी भएको स्पेयर टाइममा चाहिँ घुमेको हो। सो अब घुम्ने कार्यक्रम चाहिँ त्यति धेरै भएन, त्यही पनि अलिअलि ठाउँहरू घुम्यो अनि त्यही हो। अब फर्किन लागेको पोखरा स्टेडियम है, गेम भइरहेछ सागको। हेर्ने मान्छेहरू कम, यतातिर भिडभाड यो पार्किङ धेरै भएको त्यही कारणले गर्दा। सागको आज डे 2 हो नि त, त्यही भएर एकदम भिड भइरहेछ। पोखराबाट दुलेगौँडा आइपुग्यो है, तनहुँको। यहाँ चाहिँ साथीको रेस्टुरेन्ट छ क्या एउटा, खातरी क्याम्पसको साथीको। यहाँ एकछिन बस्छौँ हामी। साथीको रेस्टुरेन्ट चाहिँ त्यही हो है, यो फुड मन्त्र लिएको। हाम्रो जीवन चाहिँ उही हो है। फर्किन लाग्यो यार, आउँदैछ नखाने यार, ढिला भइसक्यो नि त। केटाहरू त वहीँ तल बसेछ पोखरा र तनहुँको सिमाना कोत्रे भन्ने ठाउँमा चिया खाएर कफी खाएर। अनि हामी नि अब यहीँ बस्न लाग्यो एकछिन। अनि यहाँबाट हिँडेपछि बल्ल म भिडियोको इन्ड गर्छु। यही है जीवनको रेस्टुरेन्ट चाहिँ। ल हामी चाहिँ अब जान लागेको है, यहाँ साथीको रेस्टुरेन्टबाट निस्केको, चिया खायो अनि केटाहरू पछाडिबाट केटाहरू नै आइपुग्यो ठ्याक्कै 3 बज्न लागिसक्यो घडीमा चाहिँ। त्यही हो है गाइस, यस्तै भयो पोखराको टुर चाहिँ, रमाइलो भयो भनौँ न। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Thank you guys for watching my video.